ये सदस्य श्री देव प्रसाद तिमल सेना। सम्माननीय सभामुख महोदय, यो देशको एउटा विडम्बना छ। किसानले उत्पादन गरेको दूध खरिद गरिन्छ, खरिद गरेपछि भुक्तानी दिइदैन। आज इलाममा 5 महिना भयो भुक्तानी पाएको छैन। डिडिसीले दूध विकास आयोजनाले नेपालकै स्वामित्वमा, नेपाल सरकारकै स्वामित्वमा रहन्छ। देशभरि किसानहरू रोइराखेका छन्। जसले गोबर सोरेर दूध बेच्नुहुन्छ उहाँहरूको दुधको मूल्य भुक्तानी पाइँदैन भने के पाइन्छ, के दिन सक्ने सरकारले? यस्तो विडम्बनाबाट मेरो आग्रह के छ भने तत्काल उहाँहरूलाई भुक्तानी दिनु पर्यो। नेपाल सरकारले कहाँबाट व्यवस्था गरेर हुन्छ? माननीयको तलब काटेर हुन्छ? माननीयदेखि राष्ट्रपतिसम्मको जहाँबाट हुन्छ? किसानको पहिला भुक्तानी दिएपछि अनि जननिर्वाचित प्रतिनिधिहरूलाई भुक्तानी दिन आग्रह गर्न चाहन्छु। र अर्को कुरा, किसानले उत्पादन गरेको दुध भुक्तानी पनि नदिने, दुध पनि नकिन्ने अवस्था छ। यथाशीघ्र दुध पनि किन्नु पर्यो र भुक्तानी पनि इमिडिएट। यो दसैँमा मैले भनिसकेँ, यो दसैँमा भुक्तानी उहाँहरूको तुरुन्तै दिनु आग्रह गर्दै किसान अत्यन्त मारमा छ। माननीय सदस्य श्री देवेन्द्र